गुड मर्निंग, सन्चै हुनुहुन्छ? आज म हजुरलाई मेरो दैनिकीमा स्वागत गर्न चाहन्छु। लगभग 7-10 जस्तो हुन लागिसक्यो। आज मौसम अलि बादल बादल गरेको छ, तर खै यो मौसमको पनि भरै हुँदैन। घरि बादल लाग्छ त घरि टन्टलापुर घाम लाग्छ। तातो तातो कफी खाइसकेपछि पुरा जोस जागरमा अब म एक्सर्साइज गर्दैछु। म एक्सर्साइज सधैँ एउटै समयमा गर्दिनँ, जति बेला फ्री हुन्छु अनि मुड चल्छ त्यति बेला गर्छु। आज चाहिँ मैले बिहानै गर्दैछु। एक्सर्साइज गर्दा मसल रिल्याक्स हुन्छ, स्वेटिङ हुन्छ, त्यसले गर्दा बडी हलुका महसुस हुन्छ। मलाई एक्सर्साइज गर्दा जहिले पनि जुत्ता लगाउनु पर्छ, किनकि जम्प गर्दा सजिलो हुन्छ। पहिले चाहिँ छतबाट मलाई स्टेयर गरिराख्नु भएको छ, विच इज सो वियर्ड, बट आइ एम फिलिङ माई सेल्फ एन्ड द्याट्स वाट म्याटर्स द मोस्ट। आई निड टु टेक अ शावर नाउ। गर्मीमा चिसो पानीले नुहाउनुको आनन्द नै छुट्टै हुन्छ। अब चाहिँ मेकअप गर्ने पालो। सधैँ मेकअप त गर्दिनँ, तर आज हजुरसँग दिन बिताउने खुसीमा अलि स्पेसल देखिन मन लाग्यो। त्यो बाहेक पनि आजकल लकडाउनले गर्दा लाइफ बोरिङ भएको छ। सेम रुम, सेम क्लोथ्स फर डेज एन्ड सेम लाइफ। त्यसैले कहिलेकाहीँ म्युजिक सुन्दै रेडी भयो भने रमाइलो महसुस हुँदो रहेछ। बिहानको खाना खाइसकेपछि मैले चाहिँ आज मेरो आमालाई उहाँको रिसर्च पेपरमा सहयोग गर्दैछु। मेरो आमाले पोलिटिकल साइन्समा पिएचडी गर्दै हुनुहुन्छ। उहाँले महिला सशक्तिकरण राष्ट्रिय नीति कार्यान्वयनको अवस्थामा रिसर्च गर्दै हुनुहुन्छ। केही वर्ष अगाडि मैले रुकुममा बाल विवाह र महिला सशक्तिकरणमा रिसर्च गरेकी थिएँ। आमा र मेरो फिल्ड अफ रिसर्च एउटै परेको छ, त्यसैले आज हामी महिला सशक्तिकरणका लागि राज्यले बनाएका नीति नियममा छलफल गर्दैछौँ।
आज हामीले छलफल गरेका केही कुरा हजुरसँग सेयर गर्छु ल। 2077-78 को बजेटले 13,40,000 छात्रलाई निशुल्क सेनिटरी प्याड्स उपलब्ध गराउन स्थानीय तहलाई अनुदानको व्यवस्था गरेको छ। महिलाको नाममा जग्गा पास गरेमा सहुलियत दिने व्यवस्था पनि गरिएको छ। सबै स्थानीय तहमा महिला उद्यमी कार्यक्रम सञ्चालन गर्ने पनि भनिएको छ। कति खुसी लाग्ने कुरा है, देशले महिला सशक्तिकरणलाई महत्त्व दिँदा गौरव महसुस हुन्छ। अब चाहिँ के खानुपर्छ, मलाई भोक लागिसक्यो। आज नास्तामा मैले फ्राइड चाउचाउ र अन्डा बनाउँदैछु। मिठो चाउचाउ र अन्डा खाइसकेपछि अब चाहिँ केही काम गर्नु पर्यो। हेर्नुहोस् न, हेरेको हेरै आधी दिन गइसक्यो, कति छिटो जान्छ है दिन आजकल। अहिले मैले फिजिक्स पढिरहेकी छु, मैले राइटिङ मगअपवाला टेक्निक प्रयोग गर्दैछु। पढ्न अल्छी लागेको बेला सिधै बुकबाट इन्फर्मेसन सारेमा त्यो इन्फर्मेसनसँग हामी फेमिलियर हुन्छौँ अनि अर्कोचोटि पढ्दा हामीलाई त्यो सजिलो हुन्छ। यसले हामीलाई नोट्स बनाउनमा पनि सहयोग गर्छ। अहिले चाहिँ मैले अर्थोग्राफिक ड्रइङ गरिराखेकी छु। यसमा मैले 3-dimensional अब्जेक्टलाई 2-dimensional फर्ममा ड्र गरिराखेकी छु। यो ड्रइङको बेसिक हो। अझै 2 सेमेस्टर पढेपछि मात्र बिल्डिङ डिजाइन गर्न योग्य हुन्छु। त्यसैले अलि बाल्य अवस्थामै छु यो ड्रइङमा चाहिँ। तर केही छैन, धैर्य धारण गर्दै अगाडि बढ्ने त हो नि। अनि कुनै दिन आशा राख्छु ठुला ठुला बिल्डिङ अनि पुलहरू पनि बनाउने छु। अब यति पढेपछि रमाइलो गर्ने पालो। आज चाहिँ मैले इलिट भन्ने स्पेनिस सिरिज हेरिराखेकी छु। यो सिरिजमा थ्रिल र मिस्ट्री छ, मलाई चाहिँ हेर्न अति रमाइलो लाग्छ। यो बाहेक गेम्स खेलेर वा टिकटक चलाएर वा साथीसँग भिडियो कल गरेर पनि म रमाइलो गर्छु। अब चाहिँ भिडियो एडिट गर्नुपर्छ। यो मेरो वर्किङ स्पेस हो। मैले मेरो कन्टेन्ट र कन्सेप्ट डायरीहरू मजाले अर्गनाइज गरेकी छु। म यो ठाउँमा बसेर हजुरहरूको लागि भिडियोज रेडी पार्छु। मेरो सबैभन्दा धेरै टाइम स्पेन्ड हुने ठाउँ हो यो। मलाई एडिट गर्न धेरै मनपर्छ। एडिट गर्दा गर्दै समय गएको पत्तो नि पाउँदिनँ म। बेलुका पनि भइसक्यो। म घरबाट बाहिर निस्किएको आज 91 दिन हो। आजकल त आइसोलेसन नै नर्मल लाग्छ। घरको कोठाहरूमा तलमाथि गर्दा नै दिन बित्छ। कहिलेकाहीँ यसो आतिन्छु, बोर्ड हुन्छु अनि माया एन्जेलोको स्टिल आई राइज भन्ने कविता सुन्छु। त्यो कविताले हामीलाई यो परिस्थितिबाट माथि अवश्य उठ्छौँ भन्ने विश्वास दिन्छ। ल, आजलाई यति नै। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म हजुरलाई अर्को ट्युसडे भेट्छु। त्यतिन्जेल हजुर माया एन्जेलोको प्रस्तुतिमा स्टिल आर राइज भन्ने
कविता सुन्नुस् ल Out of the huts of history's shame I rise. Up from a past rooted in pain I rise. A black ocean leaping and wide, welling and swelling, I bear in the tide. Leaving behind nights of terror and fear, I rise. Into a daybreak miraculously clear, I rise. And so, naturally, there I go rising. अहिले गएको अर्को दिन भेट्छु ल।